रक्तकण रस रसायनहरू धातुहरू यी सबैलाई शुद्धिकरण गर्नु पहिलो एक नम्बर। अनि शुद्धिकरणको साथमा हामीले त्यो एक एक त्यो चाहिँ जलाशयका कणहरू अणुहरू हामीले शुद्धिकरण गर्नुपर्ने हुन्छ। यो जब हामी शुद्धिकरण गर्दैनौँ अनि त्यो अवस्था नै हामीहरूको रोगी अशान्ति दुखी बन्नु हो नि त। जब हामी शुद्धिकरण गरेर हामी पवित्र बन्छौँ पवित्र बनाउँछौँ त्यो नै हो। जस्तो एउटा कलाकारले चाहिँ एउटा कामै नलाउने ढुङ्गा र काठ लिएर आउँछ र अब उसले चाहिँ त्यो एउटा राम्रो उसले कुनै फुल बनाउँदैछ भने त्यो फुलको वरिपरि भएको अनावश्यक फालिदिने मात्रै उसले, बस राम्रो फुल बन्यो त्यहाँनिर। त आखिरी सबै चाहिँ हामीहरूको जुन हामीले बिग्रिने बिगार्ने कमी कमजोरी भनेको नै हामीहरूको चाहिँ जुन आफ्नो वास्तविक जुन अस्तित्व हो, जुन हाम्रो वास्तविक चेतन हाम्रो आत्मा, त्यो त कहिले पनि न रोगी हुन्छ न ऊ कहिले जन्मिन्छ न कहिले ऊ मर्छ न उसलाई कहिले रोग लाग्छ। श्री कृष्ण भन्नुहुन्छ न आगोले जलाउँछ न पानीले गलाउँछ न हावाले सुकाउँछ, त्यस्तो अजर अमर त्यो आत्मा नै म हुँ। तर त्यो आत्मालाई अहिले विभिन्न किसिमको हामीले अहिले यहाँ चाहिँ के जोड्दै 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 अहिले हामीले यसलाई अर्कै बनाइसकेका छौँ। अहिले कसैले पनि विश्वासै गर्न सक्दैन कि म आत्मा हो, म मर्दै मर्दिनँ, म फेरि जन्मिनु पर्छ या फेरि मर्नु पर्छ। यी कुराहरू चाहिँ अहिले हामीले चाहिँ यो गीतामा बताइएका चाहिँ यो कुरालाई चाहिँ अहिले कसैले विश्वासै गर्न सक्दैन। किनकि अहिले त्यो आत्मा जो म हुँ, जुन चेतन म हुँ, त्यसलाई अहिले चाहिँ बनाउँदै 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 जाने क्रममा अहिले त के बनिसक्यो के बनाइसक्यो। अब यहाँ चाहिँ हुँदाहुँदै अब अहिले त डरलाग्दो कोरोना भाइरसको अवस्थासम्म पनि आइसक्यो। अब यहाँ चाहिँ भने अब यो हामीहरूले चाहिँ बस यसलाई हामीले शुद्धिकरण गर्नु छ। हामीले कुनै पनि शक्तिलाई, कुनै पनि हामीले ऊर्जालाई, कुनै पनि विशेष किसिमको चाहिँ हामीले केही तत्त्व वस्तु पदार्थ विशेष व्यक्तित्व ल्याउनु पर्छ भन्ने त्यो एकदमै होइन। त्यो चाहिँ बस हामीहरूले त्यो जुन एउटा विकारको टक्सिन कार्बन विजातीय तत्त्वहरूले जसले त्यो ढाकेर त्यो हाम्रो चेतनलाई, हाम्रो त्यो जान्नेवाला, त्यो हाम्रो त्यो अत्यन्त सुन्दर अत्यन्त शक्तिशाली, त्यसलाई अहिले ढाकिदिएको मात्रै हो। अब यसलाई हामीले चाहिँ यो यसरी बुझ्न सक्यौँ, यो बुझेर मात्रै पनि हुँदैन। हामीले पढेको त कति यो विषयमा पढेको छौँ हामीले, हामीलाई यही विषयलाई लिएर कति हाम्रा गुरुहरू विद्वानहरू पण्डितहरूले बारम्बार बताइरहेका छन्। युगौँ युगदेखिको शास्त्र चाहिँ हाम्रो बाउ बाजे पुर्खौँदेखिबाट पढ्दै पढ्दै आएका छन्। तर यस्तो बुझाइ र यस्तो पढाइले त पक्कै हुँदैन, पक्कै हुँदैन। यो चाहिँ यसको लागि त हामीले स्वयं आफैले नै त्यो 101 हामी अर्बौँ खर्बौँ यी कोशिकाहरू, यी हाम्रो एक एक कण रक्त कणहरू, ती सबैलाई हामीले चाहिँ यहाँ विभिन्न किसिमको योग विज्ञानमा कुण्डलिनी विज्ञानमा यस्ता प्रविधिहरू छ जुन प्रविधिद्वारा चाहिँ हामीले त्यसलाई शुद्धिकरण गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यसलाई शुद्धिकरण गर्दै शोधन गर्दै एकदम निर्मल भयो, पुरा निर्मल भयो, पुरा पवित्र भयो भने बस यहाँ त अपार शक्ति, विलक्षण चाहिँ शक्ति हामी पाउन सक्छौँ, हामी बन्न सक्छौँ, हामी बनाउन सक्छौँ। यसमा अलिकति पनि शङ्का रहित भएर हामीले यसलाई गर्नुपर्ने हुन्छ। अलिकति मात्रै शङ्का गऱ्यौँ भनेदेखि अब त्यो भएन, त्यो हुँदैन। अब चाहिँ त्यो शङ्का रहित बन्नको लागि चाहिँ हामीले
त्यो हामी गर्दै गयो अनि त्यसको परिणाम हामी आफै अनुभव गर्छौँ। हामीले चाहिँ त्यसले नै हामीलाई प्रेरणा दिन्छ, हामीलाई अझ अगाडि बढ्नको लागि चाहिँ। त्यो अर्काले भनेर होइन, त्यो किताब पढेर शास्त्र पढेर होइन, गुरुले बताएर पनि होइन, यसलाई हामीले स्वयं एकदम आफै अभ्यासद्वारा, आफै प्रयत्नद्वारा, आफै चाहिँ नि यसलाई नित्य नियमित र निरन्तर हामीले गर्दै गयौँ। जति गर्दै जान्छौँ हामी आफैले शक्ति कति बढ्दै गयो भने त्यो हामीले अनुभव गर्न सक्छौँ। ममा रूपान्तरण कति भयो त्यो हामी अनुभव गर्न सक्छौँ। जब आफैले पुरा अनुभव गर्छौँ, त्यो अनुभवले चाहिँ हामीलाई अगाडि बढ्ने प्रेरणा दिन्छ। त्यसले चाहिँ अब सुनेको भरमा, पढेको भरमा हो भने त्यो हुँदैन। बस शास्त्रले भनेको छ, गुरुले भनेको हो भने सकियो। अब त्यहाँ शास्त्रले त भनेछ नि, अहम ब्रह्मास्मि। एउटा वेदले भन्छ अहम ब्रह्मास्मि। के म ब्रह्म भए त? अयम आत्मा ब्रह्म भन्छ अर्को वेदले चाहिँ नि, यो मेरो आत्मा नै ब्रह्म हो भनेर। के मेरो यो आत्मा ब्रह्म भयो त? तत्त्वमसि एउटा अर्को वेदले भन्छ तत्त्वम, यो पनि त्यो पनि ब्रह्म नै हो भनेर भन्छ। के अब म भए त? अर्को वेदले भन्छ प्रज्ञानघन ब्रह्म भन्छ। जो यो जान्नेवाला, त्यो जान्नेवाला, त्यो प्रज्ञाने, त्यो नै ब्रह्म हो भनेर चाहिँ नि बताइरहेको छ। अब मैले जाने त? यो जाने, जुन जानेकोले यहाँ केही रूपान्तरण भयो त, परिवर्तन भयो त? छैन। यहाँ यस्तो जान्नु, यस्तो बुझाएर, यस्तो पढाइले चाहिँ यो एउटा रौँ पनि चलाउन सक्दैन। यसले एउटा रौँ पनि हल्लाउन सक्दैन। त्यो प्रकाण्ड पण्डित बनेर व्याख्या गर्नु सक्छ, गुरु बन्नु सक्छ, सबैलाई अर्थी उपदेश दिनु सक्छ, तर आफूलाई रूपान्तरण र परिवर्तन गर्नु छ भने उसले यसरी एकदम प्र्याक्टिकल, व्यवहारिक रूपबाट चाहिँ एक हाम्रो सम्पूर्ण ग्रन्थीहरू, सम्पूर्ण हाम्रो चाहिँ प्रणालीहरू, हाम्रो यी सबैलाई चाहिँ हामीले शुद्धिकरण गर्दै गर्दै पवित्र बनाउँदै हामीले लिएर जानै पर्ने हुन्छ। त हामी गरौँ। हामी आज पनि यही स्वाधिष्ठान चक्रलाई पवित्र बनाउने कोसिस गरौँ। किन स्वाधिष्ठान चक्रले हाम्रो एक रक्तकणलाई, एक लाल रक्तकण, श्वेत रक्तकणलाई चाहिँ यसले चाहिँ पवित्र बनाउने मात्रै होइन, यसलाई सशक्त शक्तिशाली पनि बनाउँछ यसले चाहिँ। अनि हाम्रो त्यो किडनी जो चाहिँ हामीहरूको चाहिँ शुद्धिकरण गर्नमा प्रयोग हुन्छ, त्यो उपयोग हुन्छ। यदि हामीहरूको किडनीले ठिकसँग चाहिँ फिल्टर गर्दैन, त्यो नेफ्रोनको सेलले राम्रोसँग काम गर्दैन, या हामीहरूको चाहिँ त्यहाँ चाहे त्यो हावा होस् या त्यो पानी नै किन नहोस्, या कुनै पनि हामीले खाएको रसायन होस्, त्यो जब हामीहरूको लामो समयसम्म एउटै स्थानमा रहिरहन्छ भने त्यो नै त्यो सेललाई, त्यो ग्रन्थीलाई नष्ट गराउन कारक र कारण बन्नेछ। यो हामीहरूले त्यो बाहिरी चाहिँ हामी शुद्धिकरण गऱ्यौँ, बाहिरी हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति सशक्त शक्तिशाली बनायो भनेर ढुक्क पर्न, त्यो नै हाम्रो सबभन्दा ठुलो विश्वासघात बन्न पुग्छ हामीलाई चाहिँ। त्यो बाहिरी सुधार, बाहिरी केही परिवर्तन, त्यसले त क्षणिक मात्रै गर्ने हो। जसरी हामीले औषधि खाएर सन्चो भयो भन्छौँ हामी चाहिँ, त्यो क्षणिक मात्रै सन्चो हो। त्यो सन्चो र त्यो रूपान्तरण त, वास्तविक रूपान्तरण, वास्तविक सन्चो त त्यतिखेर हुन्छ जब त्यो भित्र त्यसको आणविक चाहिँ त्यो एक अणुको पनि भित्र आणविक चाहिँ त्यो मध्य बिन्दुमा चाहिँ त्यहाँ
शुद्धिकरण हुन्छ, त्यहाँ आमूल रूपान्तरण र परिवर्तन हुन्छ। हो त्यो चाहिँ नै बल्ल सर्वश्रेष्ठ भनेर भन्नुपर्छ हामीले। किनकि त्यो ठाउँमा जब हामीले रूपान्तरण परिवर्तन गर्छौँ भने त्यो दीर्घकालीन हुन्छ, सदा सदाको लागि हुन्छ त्यो चाहिँ। त्यसकारण चाहिँ हामीले जस्तो अब अहिले हामीले प्रजनन हर्मोन्सलाई, प्रजनन अङ्गलाई, महिलाले गर्भाशयलाई, प्रोस्टेट ग्ल्यान्डलाई गर्ने भनेर हिजो चाहिँ हामीले गऱ्यौँ, केही अभ्यास गऱ्यौँ। आज हामीहरू चाहिँ समग्र ध्यान हामी किडनीमा जोडौँ। हामी चाहिँ ठ्याक्कै हाम्रो मृगौला ध्यानलाई मृगौलामा लगेर हामीले आज यसको विशेष अभ्यास हामीले गर्नु छ। किनकि त्यो हाम्रो मृगौलाको चाहिँ नि त्यसको एक एक अणु अणु कणलाई हामीले त्यहाँ रूपान्तरण ल्याउनु छ, शुद्धिकरण गर्नु छ, त्यसलाई पवित्र बनाउनु छ। अनि त्यो किडनीको माथि चाहिँ नि त्यो अर्डिनल ग्रन्थि हुन्छ, त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसले यस्तो हर्मोन्सको चाहिँ त्यसले चाहिँ उत्पादन गर्छ, जुन हर्मोन्सले हामीहरूको चाहिँ एउटाले चाहिँ एकदम युवा बनाइराख्ने, त्यतिखेर पनि युवा बनाइराख्ने त्यस्तो रसायनको उत्पादन गर्छ भने अर्कोले चाहिँ हामीहरूको त्यो मुटुलाई जतिखेर पनि उसलाई गतिशील र क्रियाशील काम गर्न सक्ने, जति काम गरे पनि नथाक्ने, जस्तै त्यहाँनिर कुनै पनि परिस्थितिहरू आयो भने नि त्यो आफ्नो बाटो उसले नबिराउने। जस्तो मुटुमा के हुन्छ भनेदेखि चाहिँ कहिले कहिले एकदम खुसी भयो, एकदम बढी खुसी भयो भने नि त्यहाँ त्यो मुटुमा अवरोध आइदिन्छ, ढ्याप्पै रोकिन्छ त्यो, जसलाई हामी हाम्रो भाषामा हार्ट अट्याक भन्छौँ हामी चाहिँ। जस्तो एकदम दुःखद समाचार सुन्यो भने त्यस्तो हुनसक्छ त्यो चाहिँ। यदि हाम्रो अर्डिनल हर्मोन्सले त्यो राम्रोसँग काम गरेको छ भने त्यस्तो जुनसुकै परिस्थिति आए पनि अब त्यो मुटुमा त्यस्तो समस्या आउनै सक्दैन, आउनै पाउँदैन। किनकि उसले त्यो एउटा प्रतिरोध चाहिँ क्षमताको चाहिँ यस्तो किसिमको उसले चाहिँ त्यहाँ व्यवस्था गरेको हुन्छ कि जस्तै परिस्थितिलाई नै उसले प्रतिरोध गरिदिन्छ र त्यो मुटुलाई बचाउँछ उसले चाहिँ। त हामी त्यस्तो चाहिँ यदि विकास गर्नु छ भने अब हामीले यो किडनीमा नै हामी लक्षित भएर हामी यो अभ्यासलाई सुरु गरौँ। आज चाहिँ हामीले हिजो चाहिँ हामीले गर्भाशय, प्रोस्टेट, मूत्रथैली यी सम्बन्धित अङ्गहरूमा चाहिँ केन्द्रित भएर गरेको थियौँ भने आज चाहिँ हामीले केवल हाम्रो मृगौला नाभिको ठ्याक्कै हाम्रो बायाँपट्टि यहाँ हाम्रो पेनक्रियास हुन्छ भने त्यसको ठिक दायाँ बायाँ हाम्रो चाहिँ यहाँ किडनी हुने गरेको हुन्छ। करिब चाहिँ हामीहरूको नाभिको सोझो भन्दा पनि हुन्छ, नाभिभन्दा ठ्याक्क अलिकति तल पनि हामी यसलाई लिन सक्छौँ। हामी चाहिँ जस नाभिको दायाँ बायाँ वरिपरि क्षेत्र भनौँ न, यति हामी यसको परिचय भयो त पक्कै पनि पुग्छ यसलाई चाहिँ। त्यहाँभन्दा बढी परिचय गरिराख्नु नपर्ला। यति हामीले बुझौँ कि हाम्रो नाभिको देब्रेपट्टि चाहिँ हामीहरूको यहाँ चाहिँ पेनक्रियास हुन्छ, हाम्रो अग्न्याशय भन्छ यसलाई चाहिँ, अग्न्याशय। अनि त्यसको ठिक छेउमा चाहिँ हामीहरूको मृगौला हुन्छ। त्यो ठ्याक्कै यहाँ नाभि छ, नाभिको ठिक दायाँ बायाँ हामीहरूको यहाँ चाहिँ मृगौला, किडनी, ठ्याक्कै किडनी माथि चाहिँ त्यो अर्डिनल ग्रन्थि हुन्छ हामीहरूको चाहिँ। अब यो ठाउँमा हामीले चाहिँ अब हाम्रो आजको हाम्रो यावत हाम्रो अभ्यासहरू त्यसैलाई लक्ष्य बनाएर त्यसैमै केन्द्रित भएर हामीले आज गर्नुपर्ने छ र हामी सबैले त्यही गरौँ। आज चाहिँ पहिला अलिकति बैखरी मन्त्र जप गरौँ। हामी चाहिँ मणिपुर चक्रको 10वटा मात्रिका अक्षर हुन्छ, ड ढ अण त थ द ध न प फ, डम डम अणम तम थम दम दम नम पम फम।
रम डम डम अडम तम थम दम दम नम पम फम रम डम डम अडम तम थम दम डम नम पम फम रम डम डम अडम तम थम दम dum dum bum bum rum dum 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 bum bum rum dum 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 bum bum rum dum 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 bum bum rum dum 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 bum bum rum dum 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 hum dum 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 bum bum rum dum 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 bum bum rum dum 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 bum bum rum dum dum rum dum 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 bum bum rum dum dum rum dum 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 bum bum rum dum dum rum dum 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 bum bum rum dum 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 bum bum अब अहिले किडनीको हामीले परिचय दिँदाखेरिमा ठ्याक्कै यो नाभिको दायाँ बायाँ भनेर हामीले जसरी अहिले यहाँ परिचय दियौँ, अब यसको साथमा अर्को पनि एउटा हामीले के बुझ्नुपर्ने हुन्छ भने त्यो किडनीलाई वास्तविक सञ्चालन गर्ने चलाउने त्यो चाहिँ मेरुदण्डबाटै हुन्छ। फेरि चाहिँ यदि हामीले सम्पूर्ण ध्यान किडनीमा मात्रै जोड्यौँ, त्यो मेरुदण्डसँग चाहिँ त्यहाँ हामीले चाहिँ सम्पर्क गराएनौँ भने अब त्यो पनि पूर्णता नहुन सक्छ। फेरि चाहिँ यो कुरालाई अलिकति हामीले ध्यान जोड्नै पर्छ। यहाँ चाहिँ बिचमा मेरुदण्ड अनि हाम्रो बायाँ र दायाँ चाहिँ हामीहरूको बायाँ किडनी र दायाँ किडनी, यसरी चाहिँ हामीले रम रम डम डम रम डम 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 पम पम रम डम डम रम डम हम डम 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 पम पम रम डम डम रम डम हम डम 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 पम पम रम डम डम रम डम हम डम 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 पम पम रम डम डम रम डम हम डम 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 पम पम रम डम डम रम डम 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 पम पम रम डम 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 पम पम रम डम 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 पम पम रम डम डम रम डम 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 पम पम रम डम डम रम डम हम डम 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 पम पम। यो हामीले जुन बैखरी मन्त्र जप भनेर भनिन्छ, यो बैखरी मन्त्र जप हामीलाई अनिवार्य गर्नुपर्ने नै हुन्छ। अब यो यसरी गर्दामा के फाइदा र नगर्दाखेरिमा त्यसबाट के हामीले चाहिँ फाइदा हुनबाट गुमाउँछौँ भन्ने कुरा बुझ्यो भने पक्कै पनि यसलाई हामी राम्रोसँग गर्नेछौँ। हामीले जब हामीले बैखरी मन्त्र जप जुन ध्वनिलाई हामीले त्यो अक्षरलाई, त्यो मन्त्रलाई, त्यो शब्दलाई, त्यो श्वासलाई, त्यो स्वरलाई हामी जब बाहिर निकाल्छौँ, त्यो हामीहरूको पेटसँग सम्बन्धित, पेटसँग जोडिएर त्यसलाई हामीले बाहिर निकाल्छौँ। त्यो किन यसरी पेटबाट बाहिर निकाल्नु पर्यो? हामी त अब नाकबाट मात्रै बाहिर निकाल्ने हामी यसरी सिकेको छौँ नि त। टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू हामीले
केवल नाकबाट चाहिँ नि बाहिर निकाल्नुपर्छ। हामीले कपाल भाती भने यसरी हामीले पढाइएको छ, हामी पढेको छौँ, हामीले यसरी अभ्यास पनि यसरी नै गर्छौँ हामीहरूले। तर जुन हाम्रो पेटमा भएको विषाक्त ग्यासहरू, पेटमा भएको विषाक्त वायुहरू, एकदम जहरिलो त्यो हावाहरू, त्यसलाई निकाल्नको लागि चाहिँ हामीले त्यो नाकबाट निकालेर त हुँदैन, हुनै सक्दैन त्यो। त्यसलाई निकाल्नको लागि चाहिँ हामीले मुखबाट निकाल्नु पर्ने हुन्छ, किनकि त्यो पेटको सम्बन्ध हाम्रो मुखसँग हुन्छ। जस्तो फोक्सोको सम्बन्ध हाम्रो नाकसँग हुन्छ भने, नाक र फोक्सोको सिधा सम्बन्ध हुन्छ भने, अब नाक र पेटको सम्बन्ध चाहिँ हुँदैन। अब पेटसँग हामीले जोड्ने हो भने हामीले मुखसँग जोड्नुपर्छ, किनकि मुखबाट हामी जे पनि लान्छौँ त्यो हाम्रो पेटमै जान्छ। त्यसबाट हामीले यहाँ हामीले त्यो श्वास निकालौँ, ध्वनि निकालौँ, मन्त्र निकालौँ, स्वर निकालौँ, हामी जे गर्छौँ त्यो हाम्रो पेटसँग सम्बन्धित हुन्छ यो चाहिँ। र त्यो पेटमा पनि हामीहरूको जुन त्यो 10वटा मातृका ध्वनि र एउटा बीज ध्वनि चाहिँ त्यो सिधा हामीहरूको यही किडनीकै अन्तर्गत, यही भित्र नै यसको घनिष्ठ सम्बन्ध हुन्छ। यो चाहिँ एकदम घनिष्ठ सम्बन्ध हुन्छ। त्यसकारण हामीले यहाँ रम डम ढम अडम तम थम दम धम नम पम फम, रम डम ढम अडम तम थम दम धम नम पम फम, रम डम डम अडम तम थम दम धम नम पम फम। राम्रोसँग ध्यान लगाएर हामीले हेर्ने हो भने यो 11वटा चाहिँ ध्वनिले ठ्याक्कै यो नाभिको दायाँ बायाँ यहाँ भाइब्रेसन, झन्कार, गुन्जन र कम्पन भएको आफैले हामी अनुभव र महसुस गर्न सक्छौँ हामीले यहाँ। रम डम डम रम डम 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 पम पम, रम डम डम रम डम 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 पम पम, रम डम डम रम डम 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 पम पम, रम डम डम रम डम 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 पम पम, रम डम डम अडम डम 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 पम पम, रम डम डम रम डम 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 पम फम। अब यो किडनीमा भएको, किडनीको भित्र जो झिल्लीहरूको पनि भित्र त्यो कोशिकाहरूको पनि भित्र कुना काप्चामा भएको त्यो विषाक्त ग्यासहरूलाई हामीले निकाल्नको लागि चाहिँ हामी जतिसुकै यहाँ थिचौँ, यसरी यता थिच्यो उता जान्छ, उता थिच्यो यता आउँछ, तल थिच्यो माथि जान्छ, माथि तल आउँछ। यो चाहिँ किनकि हामीले यहाँ थिचेर मुखबाट त फालेको छैनौँ नि त हावालाई त। हामी यहाँ चाहिँ यसरी हावा फाल्यो। अब जतिसुकै हामी यहाँ चलाएर हल्लाएर जतिसुकै भाइब्रेसन, कम्पन, झन्कार, गुन्जन गरे पनि हामीले जब नाकबाट फाल्छौँ भने त्यो हावा त यताको हावा यता, यताको हावा यही घुमिरहेको छ। त्यो चाहिँ त्यो बाहिर निस्किने सम्भावना त एकदम न्यूनतम मात्रै हुन्छ। त्यो चाहिँ अब यसलाई हामीले अब सजिलोसँग निकाल्नु छ भने अब के गर्नु पर्यो त भन्दाखेरि हामीले यसरी रम रम मुखबाट निकाल्यो भनेदेखि अब त्यो ठ्याक्कै त्यो किडनीको र त्यो मुखको घनिष्ठ सम्बन्ध हुन्छ। अब हामीले यहाँ त्यसलाई थर्काएर, कम्पन गराएर, झन्कार, गुन्जन, भाइब्रेसन गराएर हामीले त्यहाँ वरिपरि मडाडिएको त्यो विषाक्त वायुहरू, विषाक्त ग्यासहरू, विषाक्त ती जहरिलो चाहिँ हावाहरूलाई हामीले सजिलोसँग निकाल्न सक्छौँ। त्यही जहरिलो हावाले नै हामीहरूको त्यो नेफ्रोनको सेललाई ड्यामेज गराइदिन्छ। त्यसरी नै हामीहरूको चाहिँ त्यहाँ भएका चाहिँ यावत चाहिँ हामीहरूको त्यो हाम्रो प्रोस्टेट जुन चाहिँ हामीहरूको चाहिँ भल्भहरू हो, त्यो भल्भहरू महिलाको पनि हुन्छ, पुरुषहरूको पनि हुन्छ। हामीलाई आवश्यक परेको बेलामा हामी त्यो भल्भ खोल्छौँ र पिसाब बाहिर फाल्छौँ। आवश्यक नपरेको बेला त्यो भल्भ हामी बन्द गरेर राखिरहेको हुन्छौँ हामीहरूको त्यो। अब हामीहरूको त्यो विषाक्त चाहिँ वायुहरू बढ्दै गयो भने अब हाम्रो त्यो भल्भ जुन चाहिँ चाहेको बेलामा खोल्ने,
बन्द गर्ने त्यो चाहिँ नि हामीहरूको या त त्यहाँ सुन्निन पुगिरहेको हुन्छ, या हामीहरूको त्यो ठुलो भइरहेको हुन्छ, या त्यहाँ त्यसै पनि कतिपय मान्छेको यस्तो हुन्छ कि त्यो लिकेज भइरहेको हुन्छ, थाहै नपाइकन पिसाब चाहिँ चुइरहेको हुन्छ भने कतिको चाहिँ पिसाब गर्न खोज्यो पिसाबै आउँदैन, रोकी आउँछ कसैको चाहिँ, या कसैको थोरै आउँछ चाहिँ। यी यस्ता सबै किसिमको चाहिँ ती समस्या हुनुको चाहिँ मूल त्यसमा हुन त अरू पनि कारणहरू हुन्छ, यसमा अरू पनि हुन्न भन्ने होइन, तर एउटा मूल कारण भनेको हामीहरूको त्यो किडनीभित्र भएको त्यो विषाक्त वायु र विषाक्त ग्यास नै त्यो मूल कारण र मूल कारक हो त्यो चाहिँ। र त्यसलाई हामीले साँचो अर्थमा हामीले राम्रोसँग निकाल्नु छ र निकाल्ने हो भने अब हामीहरूले यसको लागि चाहिँ यही रम डम डम अडम तम थम दम दम नम पम फम रम डम डम अडम तम थम दम दम नम पम फम रम डम डम अडम तम थम दम दम नम पम फम रम डम डम रम दम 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 नम पम फम रम डम डम अडम तम थम दम दम नम पम फम रम डम डम रम दम थम दम दम नम पम फम रम डम डम रम दम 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 नम पम फम। जब यसरी हामीले यसलाई भाइब्रेसन गराउँछौँ, यसलाई हामीले कम्पन गराउँछौँ, यसलाई हामी झन्कार गुन्जन गराउँछौँ र अनि त्यो चाहिँ विकारलाई, त्यो विषाक्त वायुलाई जब हामी मुखबाट बाहिर निकाल्छौँ, त्यो अवस्थामा हामीहरूको त्यो विषाक्त जसले हामीहरूको रोग, किडनीको समस्या, प्रोस्टेटको समस्या, अब हामीहरूको त्यो भल्भ जुन चाहिँ हामीहरूको चाहिँ जुन विकृत र विकारग्रस्त गराउने चाहिँ स्त्री पुरुषहरूको चाहिँ त्यो एक प्रकारको हामीहरूको त्यो ग्रन्थि हुन्छ, त्यसलाई चाहिँ एकदम चाहिँ त्यसले बिगार्ने काम महत्त्व रूपबाट अत्यन्त त्यो यस्तो किसिमको नजानिदो किसिमको अप्रत्यक्ष रूपबाट चाहिँ त्यसले चाहिँ बिगार्ने काम गरिरहेको हुन्छ। त्यसलाई हामीले पुराको पुरा हामी बाहिर निकाल्न सक्छौँ चाहिँ। रम डम डम रम डम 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 पम पम रम डम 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 पम पम रम डम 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 पम पम रम डम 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 पम पम रम डम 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 पम पम रम डम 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 पम पम रम डम डम रम डम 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 पम पम रम डम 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 पम पम रम डम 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 पम पम। या त्यो अरू चाहिँ नै हामीहरूको मातृका ध्वनिहरू जानेको छैन र अभ्यास गरेको छैन भने हामी केवल त्यो एउटै रम मन्त्र, जसलाई हामी बीज मन्त्र भन्छौँ, बीज मन्त्र भन्छौँ हामी, रम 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 रम। अब यसमा चाहिँ अनुभव के हुन्छ भनेदेखि रम मन्त्र मात्रै गर्दाखेरिमा चाहिँ हामीको नाभिमा र यो कमसेकम यो पेनक्रियाससम्ममा चाहिँ राम्रो यसले चाहिँ कम्पन चाहिँ गराउँछ। रम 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 रम। यो हाम्रो मृगौलालाई जसरी हामीले डम डम अडम तम थम दम दम नम पम पम यो ध्वनिले जसरी चाहिँ यहाँ भाइब्रेसन
झन्कार गुन्जन कम्पन गराउँछ त्यसरी भएको अलिकति त्यति पाइँदैन यो रम डम डम रम डम धम डम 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 पम फम रम डम डम रम डम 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 पम फम रम डम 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 पम फम हुन त रम मन्त्रले मात्रै नहुने चाहिँ होइन तर यसले मात्रै गर्दा हामीले धेरै गर्नुपर्छ रम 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 डम डम अडम दम थम दम दम नम पम फम रम डम डम अडम दम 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 नम पम फम रम डम डम अडम दम थम दम दम नम पम फम रम डम डम अडम दम थम दम दम नम पम फम रम डम डम अडम दम थम दम दम नम पम फम रम डम डम अडम दम थम दम दम नम पम फम रम डम डम अडम दम थम दम दम नम पम फम रम डम डम अडम दम थम दम दम नम पम फम रम डम डम अडम दम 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 नम पम फम यो मातृका ध्वनि भनिन्छ मातृका अक्षर यो अत्यन्त अत्यन्त यो हाम्रो मृगौलाको भित्रको एक एक त्यो कोशिकाहरू भित्र असङ्ख्य हाम्रा त्यहाँ स्नायुहरू हुन्छन् नलीहरू हुन्छन् नाडीहरू हुन्छन् झिल्लीहरू हुने गरेको हुन्छ त्यो विषाक्त चाहिँ वायुले विकृत वायुले जसरी त्यो सञ्चालित र गतिशील र क्रियाशील हुनुपर्थ्यो त्यो नभइरहेको अवस्था चाहिँ हुन्छ त्यस्तो अवस्थामा हामीहरूले यसरी चाहिँ हामीले थोरै होस् कति हुन्छ हामीहरूले 5 मिनट 10 मिनट 15 मिनट